यो दृश्य हो टेकुको। बिमिस्टेक सम्मेलनमा आएका पाहुना बस्ने सोल्टी होटलको रुट पर्ने क्षेत्र हो यो। अहिले यस स्थानको सडक पेटीलाई चिटिक्क पार्ने काम भइरहेको छ, अर्थात् सडकको पेटीमा रङ लगाउने काम भइरहेको छ। तर यहाँको सडक पेटी हेर्ने हो भने हिँड्न लायकका पटक्कै छैनन्। त्यसो त विगत 5 वर्षदेखि निर्माण भइरहेको यस सडक निर्माणको कामले अझै पूर्णता पाउन सकेको छैन। तर जब विदेशी पाहुनाको आगमन हुन्छ तब यसरी नै रङरोगन गरेर चिटिक्क देखाइन्छ। यो मात्र होइन, काठमाडौँको अधिकांश सडकमा यस्तै नै चलिरहेको छ। सडक त रङरोगन गरेर चिटिक्क बनाउँछन्, तर सडक पेटी भने खाल्डा र खुल्डीले हिँड्न नसक्नुहुन्छ। लगभग 1 दशकदेखि काठमाडौँका सडक विस्तार कार्य भइरहेको, तर जति पनि सडक विस्तार भएका छन् त्यसमा सडक पेटीकै अंश तानिएका छन्, अर्थात् सडक विस्तारको नाममा सडक पेटी सागुराउने काम भइरहेको छ। अहिले यस क्षेत्रमा पनि एक त सडक पेटी नै सागुरो छ, त्यसमा पनि कतै खाल्डा त कतै बिजुलीको पोल बीचमा उभिएका छन्। यसले गर्दा सर्वसाधारण पेटीमा भन्दा सडकमै हिँड्न सहज मान्ने गरेका छन्। तर विदेशी पाहुनाका अगाडि चिटिक्क देखाउन रङदलेर टल्काउने काम भइरहेको सर्वसाधारणलाई भने त्यति मन परेको छैन। पछि त अब सरकारले यताउता अन्यथा पैसाहरू खर्च गरिराखेको छ, होइन? यस्तो अब पेटीहरू यस्तै हिँड्न कति गाह्रो भइरहेको, यस्तो त्यस्तो यहाँ केही विकास भएको छैन। अब भनेपछि अब त्यही हो, अन्यथा धेरै खर्च भइरहेको यस्तै। सडक विभागले नियमित सडक मर्मतको कार्य अरू समयमा खासै गरेको देखिँदैन। अहिले बिमिस्टेकलाई मात्र केन्द्रित गरेर सडक सरसफाइका साथै टालटुल गर्ने कार्य भइरहेको छ। विगतका दिनदेखि नै सरकारबाट यसरी आँखामा छारो हाल्ने काम भइरहेको स्थानीय व्यापारी बताउँछन्। यसरी बिना कुनै योजना र गुणस्तर जाँच नै नगरी बनाइने संरचना टिकाउ नहुने उनको तर्क छ। अब यतातिर हेर्नुहुन्छ भने यो खाल्टा खुल्टीहरू ठाउँ ठाउँमा छ। अब कुनै ठाउँमा अग्लो हो छ, कुनै ठाउँमा के छ, अब त्यो अब सरकारले छारा हाल्नलाई गरे हो कि के गर्नलाई गरे हो, त्यो चाहिँ अलि उनी छैन, होइन? पहिला पनि 1-1.5 वर्ष अगाडि 2-4 वर्ष अगाडि नि भएकै हो, तर अब यति चाँडोमा त गइसकेको छ। अहिले जहाँ पनि हेर्ने त्यो बारहरूमा नि लगाएको त देखिन्छ, होइन? तर त्यस्तो खै खासै ठिक छ जस्तो लाग्दैन। यो काठमाडौँका बाटो सधैँ निर्माणधीन देखिने भएर होला, खाल्डा खुल्डी छल्दै आवत जावत गर्न सर्वसाधारण बानी परिसकेका छन्। यसरी बेला बेलामा हुने विदेशी पाहुनाको आगमनले थोरै समयका लागि भए पनि काठमाडौँवासीले सहज अनुभूति गर्ने मौका पाउने गर्छन्। विदेशी पाहुना आउँदा मात्रै सडक निर्माण र सरसफाइमा ध्यान जाने गरेको छ सरकारको। अहिले पनि बिमिस्टेकलाई केन्द्रित गर्दै सरकारले सडक चिटिक्क बनाउने काम सुरु गरेको छ। तर हेर्ने हो भने सडकका कतिपय पेटीहरू अहिले पनि हिँड्न लायकका छैनन्। तर यसरी सरकारले माथि माथि रङ छरेर चिटिक्क बनाउँदा भने यस्तो सुन्दरता कतिन्जेल टिक्ने हो भनेर सोच्न बाध्य बनाउँछ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा ABC रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।